जान अब लेट्स गो गाइस लेट्स गो है मल चाहिँ यहाँ नेर बोकेको छु हाम्रो कपिस बाल्टी साल्टी ए सेन्डोमा प्रा ए आमामामामामा स्लिपिङ ब्याग झर्न आँट हो केटा हो आपु खोइ ओइ कपिल पानी बग भने बगन के गर्नु भएको भगवान् त्यस्तो बाटो छैन पुरा ओइ घरहरू यस्तै हो यताको चाहिँ अब बाख्रा नि गरिदिइरहेको गाउँघर यस्तै हो भुटे कुकुर छ पाले कदम हो यो चाहिँ यस्तो चाहिँ यस्तो यसको चोप निकालेर अनि हामी त्यो ऊ त्यो के ऊ त्यो फुपु गर्ने स्याम्पू उडाए जस्तो उडाउँथ्यौँ कि यो टाँकी हो यसलाई चाहिँ टाँकी भन्छ अनि फाइनल्ली गाइस फाइनल्ली एकजना घाट कत्रो सुँगुर छ हौ त्यहाँ फेरि फाइनल्ली गाइस यो डबल लोड लाँदैछ त जाँठा उहरूले खोलिनु ए म ठोकिन्छु क्या खोलिनु ओर्ल नओर्लिने अनि यहाँ चाहिँ तम्बरको पुल तम्मरको तम्मर छ यहाँनिर चाहिँ केटा डराउँदैछ डर नमान न यार एकजना घर मान्छे बोल्ने ठाउँ चाहिँ कता हो है अनि यहाँनिर राम्ररी दिदी आउँदै हुनुहुँदो रहेछ त्यहाँ लजाउनु भयो दिदी अनि अहिले चाहिँ हामी ओल्लो छेउ आइसकेको छौँ एकजनाको अब चाहिँ ओर्लिने हो यहाँ चाहिँ यहाँ हाम्रो कान्छुले ल्याएको छ जसो तसो नाइ नाइ भन्दा भन्दै अहिले चाहिँ म अब यहाँ पर बस्ने पहिला पनि आएको थियौँ नि त यहाँनिर एकजनामा दुईचोटि आइसकेँ कि एकताल चाहिँ अब कलेजबाट आइरहेको थियौँ म कलेज ट्रिप अनि एकताल चाहिँ फ्यामिलीहरू मिलेर आइरहेको थियौँ हामी अनि तिनेर बसेको थियौँ कि हामी त्यतिखेर अनि अहिले हामी तिनेर जाँदैछौँ अन्त वे अनि यहाँनिर जाँदैछन् हाम्रो दुईजना एकजना लौडो एकजना पुलिस म चाहिँ सुलिस भएको मान्छे हो है दाँत दाँतमा धेरै फल्ट भएर पाइनँ कि मैले चाहिँ तर दुःख मन छैन अब ब्लग बनाउने हो डलर चाप्ने हो तपाईँहरूको सपोर्ट पाइयो भने माया गर्दै जानुहोस् अब यो त जस्ट पार्ट टाइम जस्तो हो कि अब ब्याचलर जोइन गरेको छु अब कलेज सक्नु पर्यो लोकसेवा पढ्दैछु होइन अब यो चाहिँ अब आफ्नो खुसीको लागि हो त्यो गोरु बान्ने होला गोरु नत्र बाख्रा गोरु नै बान्ने हो यो चाहिँ अनि यहाँनिर यस्तो छ है केटाहरू आउँदैछ परदेखि भ्याउँदैन होला त्यहाँनिर आउँदैछ तिनवटा केटाहरू पालै बिस्तार आउँदैछ हो यहाँ चाहिँ अब यहाँको नि मेमोरी छ मेरो यहाँको नि छ तर भन्दिनँ म कुरा नगरौँ कि अब पास्ट इज पास्ट अब याद आउँछ कहिले काहीँ कुरा गर्ने हो अब नराम्रो नसुच दिउँ उसले पनि राम्रै गरेको थियो मेरो लागि अब मै नराम्रो भएछु त्यही भएर अब त्यस्तै भयो त्यही भएर अब राम्रो राम्रो कुरा सम्झिने अगाडि बढ्ने तिन वर्षसम्म उसले मेरो लागि पनि धेरै गरेको छ त्यही भएर त्यस्तै हो हाम्रो क्यामेरा फोटोसुट हान्ने हो अब दोकानमै बस्छ के चाहिहाल्यो भने राति पानी परेर हुनुपर्छ हाम्रो अनि प्रोफेसनल फोटोग्राफर यहाँ हुनुहुन्छ कपाल हल्लाउन कबड्डीको मुस्ताङ ऊ मुस्ताङ टाइपको भ्यू पनि छ कबड्डीको एक सुट हानिदिने हो कि बिहे वरिपरिकै काँडा काँडा अनि यहाँनिर चाहिँ अब तयारी सुरु भइसकेको छ
दाउराहरू पनि रहेछ अनि यहाँ ठिक्कै चुलो यहाँनिर भइहाल्यो। कसैले यिनीहरू दुइटालाई मन पराउनुहुन्छ भने चाहिँ आउँदा हुन्छ कि सुखले पाल्छ के भएछ त्यो पापड अनि हाम्रो चाहिँ धमाधमा आगो बाल्ने काम पनि हुँदैछ यहाँनिर, मरमसला यहाँ गर्दै हुन्छ दाइले, हाम्रो लाउरे दाइले यहाँ दुलो बाँध्नु पर्छ होला हौ, त्यो त तान यहाँ सुङ छ, यहाँ कुखुरा छ, यो भाउ लगाएर बनाउनु हुँदैन यहाँनिर, टक्क हामीले यो गरिसकिरहेको छौँ यहाँनिर, यो के रे केटा चुलो, अनि यहाँ मासु गर्ने मासु, यो ढुङ्गा चाहिँ पड्किनु नि सक्छ कि पड्किँदा हो, अनि हाम्रो नितेश एक्लैले यत्रो लसुन केलाइसकेको छ, छिटो गर्छ नि काम त केटोले, बुढीलाई सुखले पाल्छ, अनि यहाँनिर पाउन्ड चिप्स फुलाउँदैछन्, खाइदिएको नचढाएको होइन, त्यस्तो बिलिभ नगरे पनि चढाउनु पर्छ यहाँ, नेवारदै बिलिभ गर्छ सप्रेको राख्यो पहिला देखिरहेको राख्यो, कत्रो बोकेको हो अनि हातमा, हौ कत्रो बोकेको हौ है, यो के को लागि, सेक्वाको लागि, पकाउनुको लागि, कट्नु जान्दैन पचाउनु गोलो भन्छ, अनि यहाँनिर चाहिँ हाम्रो मैले चाहिँ जानिनँ कि सुँगुरको मासु काट्नु, अनि हाम्रो बिसन सोल्टीले काट्दैछ यहाँनिर, आमामा फ्याट फ्याटी काटिदिन्छ नि हौ, अहिले चाहिँ हामी मिनरलबाट लिनु जाँदैछौँ, एक्लै चाहिँ डल्ला छ नि त, अनि साथमा मेरो साथी छ, मान्छे चाहिँ लास्टै खतरा हो कि, एउटा कानको मुन्द्रा देखेर चिनिदिन्छ कति वर्ष अगाडिकोलाई, के त हेर न, अनि एक दिन म अब पछि अलिक राम्रो सिनेमेटिक टाइपको बनाउँछु, अनि उसको जीवनीमा एउटा भ्लगै उसको जीवनीमा हालिदिन्छु क्या, म सर्ट क्लिप कुनै फिल्म भन्दा कबड्डी के यार, कबड्डी सिरिज के फ्लप खान्छ उसले, अब उसको जीवनीमा फिल्म निकाल्यौँ भने कबड्डी सिरिज फ्लप खान्छ, त्यस्तो कडा छ मेरो चाहिँ, अब कबड्डीको छेउछाउ मात्र पुग्छ कि, उसले चाहिँ उसको जीवनीले चाहिँ कबड्डीलाई फ्लप पाउँछ, अनि घाम डुब्न डुब्न आँटिरहेको छ, गफ के हो गफ हो, उसलाई नलजाउन के त, अनि तिम्रो म यहाँले हेर्दैन त ब्लग, अनि के डराउँछ हो, फेरि हेरिदिइराख्नु है, दारी कस्तो राखेको हो पिथिक्क अलिकति, ठिकै देखिँदो रहेछ दारी होइन जुन चाहिँ, ओ रातो रातो के हो, घाम ढुम्न आँटे भएर हो, अनुहार पनि रातो देखेको, ऊ त्यसो भन्दैछ है, म यहाँले हेर्छ यता त्यता हालिदिने हो हालिदिने हो, अनि भ्यूहरू देख्न सक्नुहुन्छ, यस्तै छ अब मेरो 190 छ त्यहाँ, 30 रुपियाँ भरे, 30 रुपियाँ बाँकी रह्यो भरे भरे, मासुमा कम पऱ्यो भने भाले हराउन सक्छ यहाँको, कता देखि अनि हाम्रो यहाँ शीतलले चाहिँ यहाँ कुखुराको विङ्स र फिला यहाँ प्राय हान्दैछ,
เอ้บอยอะไรจะเนี่ยตีก็เอ็ดตีก็อาก็เทลิงสมอลกันดิชูร์มาเจอแบบคุกคามก็บ้านเอาเนี่ยต่อแบบสุ่มกุลาบแบบสุ่มตอลเดินนั่นต้องสุ่มรุ่นไล่มันเตะว่าระเดี๋ยวอลิกมอตาระจอลไล่เดี๋ยวนี้ใช้จอลจะเกิดอะไรฐานอะไรฐานไปฐานไปจะขานอะไรนะอะวิเศษสานีกินอะไรหนูท่าสนนะตาเดี๋ยวจะพาสุดาวันนี้กันเดี๋ยวเดี๋ยวดาวน์จ้าบายเนี่ยอเมริกาดาวน์จ้าเก๋โอ้บิลล่าต่อจอนไม่กระโดดยังไงนะเดี๋ยวโคกุลก้าสวัสดีตอนถามนกอะไรกี่ตัวบ้านอะไรWhen rich kid do it for the first time, ये जो rich kid ले गौर को काम है, कोई ले काम ना होने ले गौर वो चीज़। तो ठेक ठेक आना बिस्तर है। अन बहन होने मान कर देना। ये हो गया मुझे। उड़ दिया। चलने उड़ा? उड़ा ना। छः के बाद फोन ना चलने वाला है। कहाँ से मैसेज दे? मैसेज दे रहा हूँ मैंने क्या � हम चाहिए खोजाना ये किड़ा ले खोजाना बैठे और ये माला बोला है रासो यार खोजाना ये नज़ा दिसू मुझे खोला है मैं जा दिसू मुझे खोजाना बैठे यार ये ढूँगा ढूँगा सही तीव्र ठक को खोजाना बैठे किड़ा वो खोजाना क्या बैठे ये खोजाना यार नहीं रो तो इसे खोजाना ये हम मगड़ा ले बैठे सो और ये खोला को बहुत मटक को यहाँ देखी मतलब सौर रोशन यहाँ नहीं तो बहुत और कहती था रिश्ता इरा देखी वो नहीं बाढ़ आ गई रिश्ता ठक को यहाँ आ रहा तो यहाँ तो ओए ये कौन था वाले साथी पूरा इरा ना कौन सा ना बगार ले उधर रिश्ता नहीं बाढ़ ले ये बहुत इरा ना ये बगार ले उधर रिश्ता नहीं आने ना आने का सम पुरा हो चुका देखिए ना ना इस तरह आने ना तो पानी में उड़ते उड़ते जान जाने ये आने ना ये ले उनसे लोग एक चुटी मात्र बंदा हाल ही में से यहाँ सा यहाँ से तो दामी टॉट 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 ये पॉड क्यों नहीं थे लास्ट डे इंदर ओके यहाँ कान सा सुमर को सिका कौन होगा माली गंदा पासी को अन्याय जैसी का इसी लाय आज देखी इसी लाय करते सा यहाँ ओए ये चिप्स तो नहीं चलाऊं संतों के शरीर तो पापड़ आ रहे यहाँ सा हम लोग पुरंदाना टॉगो गिटार और ड्रामाइन बन जा ओ क्योंकि आप अत्यंत चटाई देना जैसे गुलाब का इसमें पानी बहुत आने बोर्सी तो जाने कतर कतर जाने आने चाहिए ना सुनियो अन्य हम रोया अब पैक साइड को तो जाए तो ये तो पैक हो लायर फिर ही जोर्ज़ और कबानी ये तो पैक हो लायर रात के डाउ यार ना जाम रोशिक क्या Victory Training Center. अन्य आवाज़ चाहिए हम रो आदि सारो काम चाहिए सौखिना एड्रेस आ अन्य आने रही शिक्षा पनी रेडी बॉयस को अब ढूँगा ताती सौ को अब वाली छिटो छिटो होन्जा अन्य आने बाकी अन्य आने तो बॉयस आगे को अन्य आने राम रेकॉल प्रेमी कसको याद माओ नितेश जी कसको याद मैं मुन्या को याद मैं ये देव ना तो ये तानी मतलब कॉपीराइट आऊं देना तो ये तो सच्चे के मार्टो में रहते हैं हम सिवा पार्टी ब्लॉक से और ये बिजी सा है ना कितनी चीज़ है तुमने कौशल यार यो कान को लागे कान देखो लैंडस्केप में कौन है कान को लागे हाँ कान को लागे ये कहीं कान कुछ नहीं देखी तो ना देखो ना यार तेरी कान देखो बने ना सुमुद्र कानो ये यो कान से बन ये यो कानो सुमुद्र को कानो तेज़ हैं जिसको लगे हम मसाला पीस देते हैं वो ये अन्य आने रही
टक यस्तो भइसक्यो सकिन आइसक्यो अझ थुप्रै पुरा छ त अनि यहाँनिर छ यता भाडा पनि बढिसक्यो छ धेर भरिएछ एउटा खाली गरिदिनु पर्यो दामी सक्यो अब यसमा अचार चप्प चोपेर खान त है यो चाहिँ अब 18 प्लस हुनुहुन्छ भने मात्र खानु होला कि अब सानैदेखि पानी गरेको हुनुपर्छ हामी त अब म त अलि घरमा हुर्केको मान्छे हो नि त सानैदेखि अब दुध लिटो सहँदै जाड पनि छु ल्याप ल्याप पानी पानी हो नि त त्यही भएर बाउले कुर्दै भएको हो त्यही भएर हो अनि यहाँ पेस्ट छ है यहाँनिर अर्को पेस्ट यहाँ मैले पिसेको खोर्सानी छ है अनि यहाँ खोर्सानी काटेको छ है चटपटे रहेछ त अनि यहाँनिर यहाँनिर विङ्स र हिला चाहिँ भइसकेको छ अनि त्यहाँनिर लास्ट बाँकी छ हाम्रो खास शीतल श्रेष्ठले बनाउनु भएको एके सिमराज नेवा म केही भन्नु सकेको छैन म एकदम खुसी छु अब हाम्रो भेट कहिले हुन्छ थाहा छैन हामी ककसको आफ्नो बाटो लागिन्छ नि त अनि त्यस पछाडि यस्तो रमाइलो भेटिँदैन कहाँदेखि आएको कान्छा वेलकम टु पाटे भ्लग है तिमीलाई म त आउँदैनौ फोन किन नउठाएको बाइकमा थियो ल आयो खुसी लाग्यो कपिल बियर खोला न एउटा प्लेट यहाँ हाल त बियर खोला न ब्राउन चिज पनि सकिसकेको छ अनि यहाँ मासुहरू पनि सकिसक्यो एउटा बियरको बोतलहरू पनि खाली भइसक्यो अब चाहिँ भ्लग हुँदैन एकैताल सुतिन्छ होला अब भोलि जान मात्र हुन्छ है भ्लग जहाँसम्म भ्लग हेर्नुभएको छ भने माया गर्नुहोस् है भोलिको अब भोलि गर्ने भ्लग चाहिँ छुट्टै त्यसको पार्ट आउँछ अहिले चाहिँ बाई बोल्ने 101 भ्लग